नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवैः वेदैः षण्पदाक्रमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं भङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री पशुपतिनाथ भगवान को जय। श्री शिव महापुराण को जय। नेपालामा को जय। श्री व्यासी भगवान को जय। श्री सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त बुवा आमा दाजुभाइ दिदीबहिनी जसको हृदयमा भगवान राष्ट्रदेव पशुपतिनाथ विराजमान हुनुहुन्छ, उनै राष्ट्रदेव भगवान पशुपतिनाथलाई वन्दन गर्दै समस्त गुरु आचार्य चरण समस्त विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै भगवान श्री राष्ट्रदेव पशुपतिनाथको चरणमा समर्पित शिव अमरगाथा शिव महापुराण को अवगाहन गर्ने क्रममा अनवरत रूपले हजुरहरूको समक्ष उपस्थित भइरहेको छु। हिजोका प्रसङ्गहरूमा हामीले द्वितीय रुद्र संहिताको सती खण्डलाई प्रणाम गरेका थियौं। आजबाट तृतीय पार्वती खण्डलाई अथ गर्ने जमर्कोमा बसेको छु। यो पार्वती खण्ड यसभित्र कुल 55 अध्याय छन्। मूलतः पार्वतीको जन्म, बाल्य अवस्था, उनले गरेका तपस्या, शिवसँगको विवाह मुख्य रूपले यहाँ वर्णन गरिएको छ र त्यसैले यो खण्डको नाम नै पार्वती खण्ड भएर व्यक्त भएको हो, अर्थात् पार्वती खण्ड त्यसरी नामाकरण भएको हो। र यो खण्डमा पनि ब्रह्मा र नारदजीकै संवाद छ। मुख्य रूपले आरम्भमा हिमालयको स्थावर जङ्गम दुई रूपको यहाँ वर्णन गर्दै मेनासँगको विवाह तथा पितृहरूकी मानसिक कन्या नै सनकादिहरूको श्राप र वरदानको रूपमा मेना भएर जन्मिएको प्रसङ्ग उल्लेख गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले हामी पार्वती खण्डको कथासारलाई संक्षेपमा सम्झिने कोसिस गरौँ र एउटा अर्को पनि कुरो यहाँहरूलाई जानकारी गराउँ। मैले जुन संहिता को सुरुवात मतलब पार्ट 1 जुन छ त्यसमा चाहिँ त्यो संहिताको त्यो खण्डको सार संक्षेप पहिले कथा भनेर अनि मात्रै विधिवत रूपले कथामा प्रवेश गर्दै आइरहेको छु। त्यसै श्रृङ्खलामा अब पार्वती खण्डको पहिले कथा सारलाई समेटौँ अनि त्यसपछि कथाभित्र अध्यायभित्र हामी प्रवेश गर्नेछौँ। जस्तो कि मैले भन्दै थिएँ, अहिले मेना कसरी जन्मिएकी हुन् त्यो प्रसङ्ग उल्लेख गरिएको छ। त्यसपछि देवताहरूले हिमालयलाई उमा आराधना गर्न प्रेरणा गर्दै स्वयं पनि आराधना गरी उमाको दर्शन गरेको
र अवतार ग्रहण गर्न स्वीकार गरेको रोचक प्रसङ्ग त्यस पछाडि वर्णन गरिएको छ। अनि अगाडिका प्रसङ्गहरूमा हिमालय मेनालाई शिवाको दर्शन अवतार लिन स्वीकार गरेको 100 पुत्र सहित जन्म लिने प्रसङ्गमा मैनाक सबैभन्दा ज्येष्ठ र श्रेष्ठ पुत्रको जन्म भएको र अगाडिका 99 पुत्र जन्मिएपछि शिवाको अवतार पार्वतीको रूपमा जन्म, नामाकरण, बाल्यलीला, त्यस पछाडि विद्याध्ययनका प्रसङ्ग र नारदजीद्वारा पार्वतीको हस्तरेखा हेरेर शिवसँग विवाह गर्न सुझाव दिएको प्रसङ्गको चर्चा गरिएको छ। सती वियोगबाट समाधिस्थ भएका भगवान शिवजीको लामो समय पश्चात समाधि पूर्ण हुँदा उनको शिरबाट अर्थात् ललाटबाट पसिनाको थोपा पृथ्वीमा झरेको र तुरुन्त 4 भुजा युक्त लाल वर्ण बालकको प्रादुर्भाव भएको प्रसङ्गको बडा रोचक ढङ्गले यहाँ प्रस्तुत गरिएको छ। अब पसिनाबाट बालक त जन्मियो, बालक रुन थालिसकेपछि स्त्रीको भेषमा पृथ्वी नै स्त्री माता बनेर त्यस बालकलाई स्तनपान गराएको र शिवजीले पृथ्वीलाई नै बालक सुम्पिएको र जसको नामाकरण गर्दाखेरि भौम भनेर नामाकरण गरिएको र पछि भौम ग्रह पदको अधिपति हुनु भन्ने पनि आशीर्वाद दिएको त्यस्तो किसिमको अत्यन्त रोचक र ज्ञानवर्धक भौम ग्रहको कसरी उत्पत्ति भयो, भौम भनेको मङ्गल हो, मङ्गल ग्रहको कसरी उत्पत्ति भयो त्यसको अत्यन्त रोचक प्रसङ्गको यहाँ वर्णन गरिएको छ। त्यस पछाडिका प्रसङ्गहरूमा शिवजीले गङ्गा अवतरण क्षेत्रमा तपस्या गर्दा हिमालयले स्वागत गर्नु, त्यस क्षेत्रको रक्षा गर्नु, पार्वतीलाई सेवा गर्न पठाउनु, तर शिवजीले ठाडै अस्वीकार गर्नु। यसरी अस्वीकार गरिसकेपछि पार्वतीलाई पनि अत्यन्त रोष उत्पन्न हुनु। त्यसपछि पार्वतीले सिधै गएर भगवान शिवजीसँग दार्शनिक ढङ्गले प्रश्नोत्तर गर्नु। त्यसरी प्रश्नोत्तर गरिसकेपछि शिव पार्वतीका यी दार्शनिक वचनहरूबाट मतलब आफूले स्वीकार गर्न पुग्नु, त्यस्तो किसिमको अत्यन्त ज्ञानवर्धक रोचक शिव र पार्वतीको पहिलो संवाद र अत्यन्त दार्शनिक संवादको यहाँ वर्णन गरिएको छ। त्यस पछाडिका प्रसङ्गहरूमा तारकासुरको जन्म प्रसङ्गमा उनका पिता वज्राङ्गको जन्म दितिबाट भएको जो कश्यपकी पत्नी थिइन् र वज्राङ्ग हिरण्याक्ष हिरण्यकश्यप र 49 मरुद गर्नुपछि जन्मिएको थियो, त्यसैले यिनीहरूको यो भाइ थियो। यिनकी पत्नी वराङ्गी थिइन् र देवतालाई परास्त गर्ने पुत्र कामनाका रूपमा तारकासुरको जन्म भएको प्रसङ्ग उल्लेख गरिएको छ। कठोर तपस्या र शिववीर्यबाट उत्पन्न कार्तिकेयद्वारा मृत्युको वर पाएको एक तारकासुरले थियो, त्यस्तो किसिमको प्रसङ्गको वर्णन छ। त्यस पछाडि इन्द्रले कामदेवलाई शिवलाई मोहित गर्न पठाउनु, शिवको तृतीय नेत्रले उसलाई भस्म गर्नु, त्यसपछि पनि क्रोधाग्नि शान्त नभएर सर्वत्र फैलिएपछि ब्रह्माजीले त्यो क्रोधाग्निलाई स्तम्भित गरेर रोकेर त्यसलाई स्थिर गराएर बडवा अर्थात् घोडाको रूपमा परिणत गराइदिनु र त्यो क्रोधाग्नि स्वरूप बडवालाई समुद्रलाई ल्याएर सुम्पिदिनु, समुद्रमा ल्याएर त्यसलाई खसाल्दिनु र जो समुद्रमा ज्वार भाटाको रूपमा बडवा नल त्यही शिवजीकै क्रोध आज पनि हामी सबैले प्रत्यक्ष रूपमा देख्न सक्दछौँ। त्यस्तो किसिमको विचित्र र अत्यन्त अनुसन्धानात्मक ढङ्गले यस प्रसङ्गलाई यहाँ वर्णन गरिएको छ। त्यस पछाडिका प्रसङ्गहरूमा कामदेवको भस्म भएपछि पार्वतीले झन् उग्र तपस्या प्रारम्भ गरेको प्रसङ्ग छ, जसको पछि परीक्षा
पार्वती माताको तपस्यामा परीक्षा गर्नका लागि सप्तर्षिहरू स्वयं पुग्नु, त्यस पछाडि स्वयं जटाधारी ब्राह्मणको वेशमा भगवान शिवजी पुग्नु र शिवजी स्वयं जटाधारी ब्राह्मण रूपमा पार्वतीसँग अनौठा अनौठा प्रश्नहरू गर्नु। अनि अनौठा मात्रै होइन, शिवजीको विरुद्धमा निन्दनीय त्यस्ता किसिमका पनि प्रसङ्ग को यहाँ संवादका क्रममा वर्णन गर्नु। अनि त्यसरी वर्णन गरिसकेपछि पार्वती अत्यन्त क्रोधमा आउनु। क्रोधमा आइसकेपछि शिवजीलाई तिरस्कार गर्दै, म त ब्राह्मणको भेषमा आएको ब्राह्मण छौ, त्यसैले मबाट तिमी अवध्य छौ, अब म यो क्षेत्रमा बस्दिनँ, यहाँ तपस्या गर्दिनँ, मलाई विघ्न भयो भनेर पार्वती त्यहाँबाट उठेर जब अर्को क्षेत्रमा जान लागिन्, त्यति बेला भगवान शिवजीले आफ्नो स्वरूप देखाएर पार्वतीको तपस्याबाट आफू सन्तुष्ट भएको र विवाह गर्न मन्जुर भएको अत्यन्त दिव्यतम प्रसङ्गलाई यहाँ उल्लेख गरिएको छ। र पछाडि विधिवत रूपले विवाहको तयारीका लागि त्यसका जति पनि यावत प्रक्रियाहरू छन् जो गृहसूत्रमा वर्णन गरिएका छन्, ती यावत प्रसङ्गहरू सबै यहाँ वर्णन गरिएको छ। यस क्रममा शिवजीले नटावतार वैष्णव ब्राह्मणको अवतार लिएर शिव निन्दा फेरि गरेको हिमालय र मेनाका समक्ष, जसको कारणले गर्दा मेना कुपित भएर शिवसँग छोरीको विवाह नगर्ने निर्णयमा पुग्नु। अरुन्धती सहित सप्तर्षिले फेरि आएर सम्झाएपछि मात्र विवाह गर्ने निर्णय लिएको उल्लेख अत्यन्त मतलब भाव ले भरिएको त्यस्तो किसिमको प्रसङ्गको यहाँ वर्णन गरिएको छ। यसै क्रममा सप्तर्षिले अनरण्य र पद्मा पिप्पलादको प्रसङ्गको कथा पनि यहाँ वर्णन गरिएको छ। त्यसपछिका प्रसङ्गहरूमा विवाहको तयारीको क्रममा हिमालयद्वारा शिवजीलाई लग्न पत्रिका पठाउनु अनि विश्वकर्माद्वारा विवाह मण्डप सहित जन्तीहरूलाई बस्ने दिव्य महलहरूको निर्माण गर्नु। उता शिवजीले नारदद्वारा सबै देवताहरूलाई निमन्त्रणा दिनका लागि पठाउनु र जन्तीका लागि सबै देवताहरू कैलाशमा एकत्रित हुनु। मङ्गलाचार, ग्रह पूजन जुन विवाहभन्दा पहिले नै गरिन्छ, ती सबै एक एक गरेर ती सबै प्रसङ्गहरूका मतलब पूजन अर्चनका प्रसङ्गहरूको वर्णन गरिएको छ। त्यस पछाडि शिवसहित सबै जन्तीहरू कैलाशबाट निस्किनु र हिमालयपुरी पुग्नु। हिमवानले सबैको स्वागत आगवानी गर्नु। अनि वर राजा शिवजीले मेनाको अभिमान चूर्ण गर्न, त्यति बेलासम्म पनि मेना एकदम सहमति भएकी थिइनन्। अनि ती शिवजी कस्ता रहेछन्, वर राजाका रूपमा कसरी आएका रहेछन्, दुला भनेर कस्ता भएर आएका रहेछन् भनेर हेर्ने बडा उत्सुकता गर्नु। शिवजीले यी सबै कुराहरू थाहा पाएर देवताहरूलाई त पहिले नै पठाइदिनु, जन्तीका अगाडि उनीहरूलाई पठाइदिनु र आफू आफ्ना गण सबैभन्दा पछि आउनु। त्यसै पनि जन्ती जाँदाखेरि दुला चाहिँ सबैभन्दा पछि हुने गर्छ। सबै जन्तीहरू अगाडि जान्छन्, दुला चाहिँ पछि हुन्छ। अनि जब श्मशानको यात्रा हुन्छ, त्यो सबै यात्रा चाहिँ सबैभन्दा अगाडि हुन्छ। यस्तो किसिमको छ हाम्रो रीतिरिवाज। र यहाँ जसरी शिवजी सबैभन्दा पछि आउँदाखेरि आफ्ना अब शिवजीका त जे जस्ता भूत प्रेत शाकिनी डाकिनी जे जस्ता आफ्ना स्वरूप थिए, तिनी गणहरूका साथ बीचमा बसेर आफू पनि अत्यन्त त्यही किसिमको वेशभूषमा, अब दुलाको वेशभूषामा आउनुभएको थिएन त्यहाँ। तर यो मेनाले मात्रै देखेकी थिइन् है, एउटा प्रसङ्ग त्यो पनि छ। र बीचमा अमङ्गल वेशमा शिवजीलाई
मेनाले यसरी देखिसकेपछि मेना तत्काल मूर्छित हुनु, विलाप गर्नु, विवाह नगर्ने, मेरी छोरी म दिन्न भनेर त्यसरी अडान लिनु र अन्त्यमा शिवजी पुनः सुन्दर रूपमा आएपछि मात्र शान्त भएर वरको स्वागत गरेको प्रसङ्ग यहाँ उल्लेख गरिएको छ। त्यस पछाडि विवाह आरम्भ हुन्छ। कन्यादान गर्दा शिवजीको गोत्र सोद्धाखेरि नारदजीले सबै गोत्रका प्रवर्तक नै शिवजी हुन्, उनको गोत्र कहाँ आउनु भनेर यसरी पुष्टि गरेको प्रसङ्ग छ। त्यस पछाडि अग्नि परिक्रमा गर्दा पार्वतीको नखचरणलाई हेरेर आचार्य रूपमा ब्रह्माजी नै थिए। ब्रह्माजीको वीर्य स्खलित हुनु, जो बालखिल्य ऋषिका रूपमा परिणत हुनु र ब्रह्माको कर्तृत्व प्रति शिवजीको क्रोधले एकदम आक्रामक हुनु, तर उपस्थित देवताहरूद्वारा शिवजीलाई शान्त गराई विवाहको कार्य येन केन प्रकारेण पूर्ण गरिएको प्रसङ्ग छ। त्यस पछाडि चतुर्थी कर्मको पनि प्रसङ्ग मेनाको प्रेरणाले ब्राह्मण मतलब गरिएको प्रसङ्ग छ र मेनाको प्रेरणाले ब्राह्मण पत्नीद्वारा पार्वतीलाई पतिव्रत धर्मको उपदेश दिएको प्रसङ्ग बडा अत्यन्त दार्शनिक ढङ्गको प्रसङ्गको यहाँ वर्णन छ। एउटा पतिव्रता नारीले आफ्नो घरप्रति, आफ्नो परिवारप्रति, आफ्नो पतिप्रति कसरी जिम्मेवारी हुनुपर्छ भन्ने अत्यन्त रोचक र दार्शनिक प्रसङ्गको यहाँ वर्णन गरिएको छ। अनि त्यस पछाडिका प्रसङ्गहरूमा शिवद्वारा देवताहरूको विदाई र पार्वती खण्डको उपसंहार गर्दै यो खण्डलाई समापन गरिएको छ। यसरी एक किसिमले हेर्दाखेरि पूरै पार्वती खण्डमा उनको जन्म, उनले गरेका तपस्या र शिवजी प्राप्तिका लागि गरेका जो कठोर तपस्याका वर्णन, शिवजी प्रसन्न भएर वरदान दिएका प्रसङ्ग र हाम्रो गृहसूत्रमा उल्लेख गरिए अनुसारले सनातन जसरी विवाह पद्धतिमा हामी विवाहका कार्यहरू सुसम्पन्न गर्छौँ, ती प्रसङ्गहरूको रिठो नबिराइकन एक एक गरेर सबै प्रसङ्गहरू यहाँ उल्लेख गरिएका छन् र अन्तिममा विवाह भइसकेपछि कैलाशमा पार्वतीलाई लिएर पुगेको र सबै देवताहरूलाई विदाई गरेर पूर्ण गरिएको यो पार्वती खण्ड छ। त्यसरी पार्वतीको जन्म, उनको जीवनक्रम र अन्तिममा कैलाशमा नित्यवास यसरी वर्णन गरिएको हुनाले यो खण्डको नाम पार्वती खण्ड पढेको हो। ल आउनुहोस् अब यो पार्वती खण्डलाई हामी विधिवत रूपले प्रत्येक अध्यायका प्रसङ्गहरूलाई स्मरण गर्दै चिन्तन मनन गर्दै अगाडि बढौँ। यहाँ पहिलो र दोस्रो अध्यायमा मेनाको पूर्व जन्मको वृत्तान्त, सनक आदिद्वारा श्राप र वरदान, हिमालयसँगको विवाहको प्रसङ्ग वर्णन छ। नारदजीले यहाँ प्रश्न गर्नुहुन्छ, दाक्षायणी सती देवी त्यक्त देहा पितुर्मुखे कथम गिरिसुता ब्रह्मन् बभूव जगदम्बिका। पिताको यज्ञमा देह त्याग गरी सती कसरी हिमालयकी पुत्री भइन्, कसरी शिवसँग विवाह गर्न पुगिन्, यो सबै सविस्तार मलाई श्रवण गराउनुहोस् भनेर यसरी प्रश्न गरिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, हे नारदजी, पहिले तिमी पार्वतीकी आमा मेनाको जन्मको वृत्तान्त सुन। पार्वतीकी आमा को हुन् त्यसको प्रसङ्ग सुन, बुवा को हुन् त्यो पनि प्रसङ्ग सुन भनेर यसरी अब बुवा आमाको पहिले यहाँ परिचय दिइएको छ। उत्तर दिशामा हिमवान नामको पर्वतराज छ, जो महातेजस्वी र समृद्धशाली छ र यिनका दुईटा रूप छन्। हिमवानका दुईटा रूप छन्, हिमालयका दुईटा रूप छन्, एउटा स्थावर र अर्को जङ्गम।
स्थावर भनेको स्थिर हुने, एकै ठाउँमा रहने, त्यसलाई स्थावर भनिन्छ। र जङ्गम भनेको डुलिरहने। मनुष्य देह, पशु पक्षीहरूको देह भनेको जङ्गम देह हो। आज यहाँ छ, भोलि वहाँ छ, पर्सि वहाँ छ, जहाँ कहीँ पनि जान सक्ने, जो मुभ हुन सक्ने, त्यसलाई जङ्गम भनिन्छ। स्थावर भनेको चाहिँ एकै ठाउँमा स्थिर रहने, जस्तो तीर्थ क्षेत्रहरू स्थावर हुन्छन्, यी वृक्षहरू पनि स्थावर हुन्छन्, एकै ठाउँमा रहिरहने। त्यस्तो स्थावर स्वरूपलाई प्राप्त गर्नका लागि त्यही नै पुग्नुपर्छ, र त्यो पनि जङ्गम भएर पुग्नुपर्छ। त्यसै गरी हिमालयका पनि दुईटा स्वरूप छन्, एउटा त जङ्गम स्वरूप, एउटा स्थावर स्वरूप। जो स्थावर स्वरूप हिमालय छन् ती चाहिँ पूर्वदेखि सुरु भएर पश्चिम समुद्र पर्यन्त फैलिएको मानव भूमण्डलको मापन गर्न उभिएकै झैँ कुनै मापदण्ड जस्तो छ। यो पर्वत श्रृङ्खलामा नाना प्रजातिका वृक्ष, लता, सिंह, व्याघ्र, देव, ऋषि, सिद्ध, मुनि आदिद्वारा सेवित शिवजीको तपस्थली, अनेक धातुहरूको खजाना र हिउँहरूले ढाकिएको सुन्दर आकृति युक्त पर्वतमाला छ। त्यो चाहिँ स्थावर स्वरूप हिमालय हुन्। यसैको वर्णन कालिदासले अत्यन्त सुन्दर ढङ्गले आफ्नो कृतिमा व्यक्त गरेका छन्, जुन यहाँ शिव पुराणमा तिनै शब्दहरू उल्लेख गरिएका छन्, जसको यसरी वर्णन गरिएको छ शिव पुराणमा। अस्त्युत्तरस्यां दिशि वै गिरीशो हिमवान् महान्, पर्वतो हि मुनि श्रेष्ठ महातेजा समृद्धवाक्, पूर्वापरौ तोयनिधिः सुविगाह्य स्थितो हि नाना रत्नकरो रम्यो मानदण्ड इव क्षितेः। यसरी उनले वर्णन गरेका छन्। शिव पुराणले यसरी वर्णन गरेको छ भनेदेखि कालिदासजीले आफ्नो वर्णन गर्दाखेरि उहाँले यस्तो श्लोकमा वर्णन गर्नुभएको छ। अस्त्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराज, पूर्वापरौ तो निधिवगाह्यः स्थितः पृथिव्याम् इव मापदण्डः मानदण्डः। यसरी उनले आफ्नो कीर्तिमा वर्णन गरेका छन्। मतलब हिमालयको जुन स्वरूप छ त्यो हिमालयको स्वरूपलाई यही भाव लिएरै कालिदासले आफ्ना दिव्य रचना, जो आज विश्व प्रसिद्ध कालिदासका प्राय सबै कृतिहरू विश्व प्रसिद्ध स्वरूपमा मानिएका छन्। विश्वका प्रमुख कृतिहरूमा कालिदासका कृतिहरू प्राय सबै पर्छन्। भनिसकेपछि कालिदासका कृतिहरू एकचोटि पठन योग्य छन्, मनन योग्य छन्, जसले विश्व साहित्यमै ठाउँ राख्छ। त्यस्ता ओजस्वी प्रकारका कृतिहरू समय मिल्दाखेरि एकचोटि हेर्नु, एकचोटि अनुसन्धान गर्नु हामी सबैको मतलब प्रेरणा पनि मिलोस्, हामी सबैले गर्नु पनि पर्छ। यदि विश्व साहित्य को अध्ययन गर्ने त्यस्तो किसिमको उत्सुक हुँदाखेरि गर्नु श्रेष्ठ हुन्छ। आजकल त यस्ता कृतिहरू सबै भाषाहरूमा पाइन्छन्, इङ्ग्लिसमा पनि पाइन्छ, हिन्दीमा पाइन्छ, नेपालीमै पाइन्छ, सबै भाषाहरूमा पाइएका छन्। पछाडिका विद्वानहरूले सबै भाषाहरूमा त्यसलाई ट्रान्सलेसन गरेर त्यो भावलाई समेट्दै आउने भावी पिँढीहरूलाई हस्तान्तरण गरेर छोडेका छन्। केवल हामीलाई लाग्नु मात्रै छ। अब त्यस पछाडि अगाडिका घटनाहरू कसरी घटे, मेनासँगको यो प्रसङ्गको वर्णन यहाँ अगाडि गरिएको छ। एकचोटि हिमवानले देवताहरू समक्ष देव, ऋषि, पितृ ऋणबाट मुक्तिका लागि विवाह गर्ने इच्छा व्यक्त गरे। देवताहरूले पनि तुरुन्त पितृहरूका समक्ष गएर उनीहरूको मानसिक कन्या मेनाको उनीहरूले हात मागे।
मेना नाम सुतायावो ज्येष्ठा मंगल रूपिणी ताम विहाय चसु प्रीत्या हिमाख्येन महीव्रतः। देवताहरूको प्रार्थनालाई पितृहरूले परामर्श गरे र अन्तिममा गएर स्वीकृति प्रदान गरे र हिमवानसँग मेनाको विवाह भव्य रूपमा सुसम्पन्न हुन पुग्यो। पितृहरूकी कन्या नि मेना थिइन्। अब नारदजीले यहाँ फेरि प्रश्न गर्नु, मेनाको उत्पत्तिको सम्बन्धमा सनकादिले श्राप दिएको भन्ने मैले सुनेको थिएँ, के यो सत्य हो? त्यो त तपाईँले प्रसङ्गै गर्नु उठाउनु भएन। हिमवानले देवताहरूसँग प्रार्थना गरे, पितृहरूसँग देवताहरूले गएर प्रार्थना गरे, उनकी कन्या दिए, विवाह भयो मात्रै भनिदिनु भयो। अब यता अलिकति मलाई विस्तारमा बताइदिनुहोस् ताकि सबै कुरो भित्रको गुदी कुरो के हो त्यो हम थाहा पाऊँ। विदे प्राप्त वदेदानि मेनोत्पत्ति समादरात् अपिशाप समाचक्ष कुरु सन्देह भञ्जनम। यसरी प्रश्न गरिसकेपछि अब ब्रह्माजी अगाडि वर्णन गर्नुहुन्छ, हे नारदजी, दक्षका 60वटा कन्या मध्ये स्वता नामकी कन्याको विवाह पितृहरूको साथमा भयो र उनीहरूका घरमा 3 कन्याहरूको जन्म भयो जसको नाम मेना, धन्या र कलावती थियो। यी तीनैवटै कन्या पितृहरूकै मानसिक सृष्टिका रूपमा मानिन्छन्, त्यसैले यी अयोनिजा स्वरूप यिनलाई मानिन्छ। र तर लोक व्यवहारमा चाहिँ के हुन्छ भनेदेखि स्वधाकी पुत्री भनेर परिचित र त्यसरी मानिन्छ। यी तीनवटै कन्या जगत वन्दनीय लोकमाताका रूपमा स्थापित छन् र तिनै लोकमा आवागमन गर्ने यिनीहरू बीचमा शक्ति पनि थियो, अर्थात् कहीँ पनि यिनीहरू जान आउन सक्दथे, कहीँ रोकटोक थिएन। किनभने लोकमाता भइसकेपछि, त्यस्ता किसिमका दिव्य स्वरूपमा प्राप्त गरिसकेपछि सबै सर्वत्र जानलाई कहीँ कतै पनि रोकटोक हुँदैन थियो। त्यस्ता किसिमका स्वरूपका यी 3टा कन्या थिए, मेना, धन्या र कलावती। र एकचोटि यी कन्या विष्णु दर्शनका लागि श्वेतद्वीप गएका थिए। श्वेतद्वीपम विष्णुलोकम जगमुह दर्शन हेतवे कृत्वा प्रणाम विष्णुश्च संस्तुति भक्ति संयुता। यी जहाँ कहीँ पनि जान सक्दथे, त्यसैले श्वेतद्वीपमा बसेका भगवान विष्णुलाई हेर्नका लागि, दर्शन गर्नका लागि उहाँ गए। भगवान विष्णुलाई भेटिसकेपछि उनीहरूले प्रणाम गरे। त्यस समय त्यहाँ सन्तहरूको समाज एकत्रित भइरहेको थियो। त्यसै बेला सनकादिहरू पनि वहाँ आए। सनकादिहरूले विष्णुलाई वन्दन गरे। श्वेतद्वीपवासीले उठेर जति पनि त्यहाँ थिए सबैले स्वागत सत्कार गरे, सनकादिहरूलाई प्रणाम गरे। तर यी 3वटा कन्याले आफ्नो बसेको ठाउँबाट उठेनन्। यस्तो देखेपछि मर्यादा रक्षाका लागि सनकादिले यहाँ श्राप दिए। सबैले स्वागत गर्दाखेरि सबै उठ्दाखेरि आफू पनि उठ्नुपर्छ। जता हावा लागेको छ त्यतैतिर गाडी चलाइयो भनेदेखि, हिँडियो भनेदेखि छिटै पुगिन्छ। विपरीत ध्रुवमा हिँडियो भनेदेखि मतलब सङ्घर्ष गर्नुपर्छ। यहाँ सनकादिहरूलाई सबैले स्वागत गरे। यी 3टी कन्याहरू उठेन बसेको ठाउँबाट। घरमा कोही अतिथि आउनुभयो, मान्यजन कोही आउनुभयो या कोही पनि आए, अतिथिका रूपमा कोही पनि आउँदाखेरि पनि उनीहरूलाई आफ्नो तर्फबाट स्वागत सत्कार गर्नुपर्छ। यसो सोध्नुपर्छ, कहाँ आउनुभयो, कता के कामले आउनुभयो आदि इत्यादि सोधेर यसो खानापिना यसो सोध्नुपर्छ। पानी, चिया, अब आजकल जे जस्तो आफूसँग स्वागत गर्ने स्वरूप छ त्यही अनुसारले स्वागतका लागि अगाडि बढ्नुपर्छ। तर यहाँ यी 3टै कन्याहरू उठेनन्। त्यसैले सनकादिहरूले श्राप दिए। हुन त भावी नै यस्तै थियो। अगाडिका लीलाहरू, यी सबै घटनाहरू किन घट्छन् भनेदेखि अगाडिका लीलाका लागि विस्तार गर्नका लागि घटिरहेका हुन्छन्। हुन त त्यति ठुलो कुरो थिएन, तर अगाडिका लीलाहरू विस्तार गर्नुपर्ने थियो। त्यसैले सनकादिहरूले यहाँ श्राप दिए। तर यसरी श्राप दिँदा पनि हामीले चाहिँ के शिक्षा लिनुपर्ने रहेछ त्यो विचार गर्दै जानुपर्छ।
यी कथा प्रसङ्गहरू त आफ्ना ठाउँमा छँदैछन्, तर यहाँ हामीले बुझ्नुपर्ने जान्नुपर्ने चुरो कुरो चाहिँ त्यति नै हो कि अतिथि आउँदाखेरि उनीहरूलाई अभ्यागत स्वागत गरिएन भनेदेखि आफ्नो अपयश हुन्छ। त्यो कुरो चाहिँ बुझ्नुपर्छ। यो प्रसङ्गले त्यही नै शिक्षा लिनुपर्छ। यहाँ सनकादिहरूले श्राप के दिए भनेदेखि अभ्युत्थानं कृतं नोयो नमस्कारोऽपि गर्वितः नरस्त्रियः सम्भवन्तो तिस्रोऽप्यः ज्ञानमोहितः। यहाँ दुईटा श्राप दिए। एउटा त नरस्त्रिय, मनुष्यको स्त्री भएर तिमीहरू जन्म ल्याऊ, अनि स्वर्गबाट टाढा रह। तिमीहरू अहिले जसरी जहाँ कहीँ जाने तिमीहरूलाई जुन स्वरूप तिमीले प्राप्त गरेका छौ त्यो प्राप्त गर्ने जुन स्वरूप छ त्यो स्वरूपबाट तिमीहरू वञ्चित हो जाओ, अर्थात् स्वर्ग आदि लोकमा तिमीहरूको गति नहोस्। यी दुईटा श्राप सनकादिहरूले प्रदान गरे। श्राप सुन्ने साथ तिनैजना कन्याहरू मेना, धन्या र कलावती अत्यन्त क्षुब्ध हुन पुगे, आहत हुन पुगे। मुनिहरूको अन्तिममा गएर चरणमा परे, उद्धारका लागि उनीहरूले अनुरोध गरे। अनि के कस्ता कार्य गर्नाले हामी पुनः स्वर्ग प्राप्त गर्न सक्छौँ, अर्थात् हामी सबैको सर्वत्र हाम्रो गति हुन्छ, यसरी पनि प्रार्थना गरे। अनुग्रहं कुरुष्वात्र लभेम स्वर्गतिः, पुनः हामीलाई अनुग्रह गरिदिनु पर्यो। यसरी पुनः प्रार्थना गरिसकेपछि सनकादिहरूले फेरि वरदान दिनुभयो। वरदान दिँदै भन्नुभयो, हे पितर कन्याहरू हो, तिमीहरूले आफूले गरेको गल्ती महसुस गर्यौ, त्यसैले तिमीहरूको कल्याणका लागि हामी अब वरदान दिँदैछौँ, वरदानलाई स्वीकार गर भन्दै अब यहाँ वरदान दिनुभयो। र यी मेनालाई वरदान, मेना, धन्या र कलावतीलाई के वरदान दिनुभयो अब त्यसको प्रसङ्ग अगाडि वर्णन गरिएको छ। सनकादिहरू भन्छन्, हे मेना, तिमी विष्णुकी अंशभूत हिमालयकी पत्नी भएर तिम्रो घरमा जगदम्बा पार्वतीले जन्म लिनेछिन्। पार्वतीकै कृपाले अन्त्यमा कैलाश पदको तिमीले प्राप्ति गर्नेछौ। विष्णु अंशस्य शैलस्य हिमाधारस्य कामिनी ज्येष्ठा भवन्तु तत्कन्या भविष्यत्यैव पार्वती। यसरी मेनालाई आफ्नी पुत्री पार्वतीको जन्म भएपछि पार्वतीकै पुण्यले, प्रतापले सर्वत्र तिम्रो फेरि गति प्राप्त हुनेछ र तिमी विष्णुकी अंशभूत हिमालयकी पत्नी हुनेछौ भन्ने यसरी आशीर्वाद दिनुभयो। र द्वितीय जुन कन्या थिइन् धन्या, उनलाई तिमी जनक राजाकी पत्नी हुनेछौ र सीता पुत्रीको जन्म तिमीले दिनेछौ। रामको साथमा विवाह सीताको भएपछि तिम्रो नित्य वैकुण्ठवास हुनेछ। यसरी धन्यालाई राजा जनककी पत्नी हुनका लागि आशीर्वाद, मतलब नरदेह धारण गर्नु परेको थियो नि त, किन नरदेहमा आउनुपर्ने। त्यसैले तिमी उनकी पत्नी भएर सीतालाई जन्म दिएर सीताकै कृपाले पुनः तिम्रो वैकुण्ठमा निरन्तर वास हुनेछ। धन्या प्रिया द्वितीया तु योगिनी जनकस्य च तस्य कन्या महालक्ष्मीर्नाम्ना सीता भविष्यति। यो आशीर्वाद दिनुभयो। र तेस्रो जुन कन्या थिइन् कलावती, उनलाई आशीर्वाद दिँदै भन्ने मतलब सनकादिहरूले भने, सबैभन्दा कान्छी तिमी कलावती, तिमी वैश्य वृषभानुकी पत्नी भएर राधालाई तिमीले जन्म दिनेछौ र उनकै कृपाले तिमी गोलोक धामको प्राप्ति गर्नेछौ। वृषभानस्य वैश्यस्य कनिष्ठा च कलावती भविष्यति प्रिया राधा तत्सुता द्वापरान्ततः। यसरी द्वापरको अन्त्यमा तिमीले यसरी अवतरण धारण गर्नुपर्नेछ।
भनेर सनकादिहरूले यी तीनटै कन्यालाई यसरी वरदान प्रदान गर्नुभयो। वरदान प्राप्त गरी उनीहरू आफ्नो गन्तव्यतिर लागे। सनकादिहरू पनि अन्तर्ध्यान वहीं पर भए र मेना पुत्री पार्वती साक्षात जगदम्बिका नै थिइन् र कठोर तपस्या गरेर अन्त्यमा शिवलाई प्राप्त गरेकी हुन् भनेर यहाँ ब्रह्माजीले नारदजीलाई सम्झाउनु भयो। जो नारदजीको खुल्दुदी थियो त्यो खुल्दुदीलाई मेटाइदिनु भयो। अब अगाडिका प्रसङ्गहरूमा देवताहरूले हिमालयलाई उमा आराधनाको विधि बताउनु र स्वयं पनि उनीहरूले स्तुति गर्नु र उमा प्रकट भएर अवतार लिने वचन दिनु आदिका प्रसङ्गको वर्णन छ। ब्रह्माजी भनिराख्नु भएको छ, हे नारदजी, मेना हेममानको विवाह हुँदा तिनै लोकमा उत्सव भयो। बडा हर्षोल्लासका साथमा विवाह भएको थियो। हिमालय पनि प्रसन्न भए। दुवै सानन्द गृहस्थी जीवन यापन गर्न थाले। केही वर्ष बितो, केही समय बितो। त्यसपछि विष्णु आदि सबै देवता मुनिगण हिमालयलाई भेट्नका लागि गए। देवताहरूलाई देखेर हिमवान अत्यन्त हर्षित, रोमाञ्चित, प्रफुल्लित हुन पुगे। प्रेमाश्रु धाराले आप्लावित भएर प्रणाम निवेदन गरी 3 श्लोकले दीन भएर यहाँ हिमालयले देवताहरूलाई प्रार्थना गरे, स्वागत गरे। स्वागत गर्दै भन्छन्, अद्य मे सफलम जन्म सफलम सो महातप, अद्य मे सफलम ज्ञान, अद्य मे सफला क्रिया। देवताहरूको आगमनले मेरो आजको जन्म, मैले लिएको जन्म सार्थक हुन पुग्यो। मेरो तपस्या सार्थक हुन पुग्यो। मेरो ज्ञान सार्थक हुन पुग्यो। मेरा कर्महरू सार्थक हुन पुगे आदि इत्यादि ढङ्गले देवताहरूलाई स्वागत गर्दै दिन बनेर प्रार्थना हिमवानले गरे। तपाईहरूको आगमनले मेरो जीवन, कुल, परिवार सबै धन्य हुन पुग्यो। म सेवकका लागि अब के आज्ञा छ? यसरी सोधिसकेपछि देवताहरू अत्यन्त प्रसन्न भए र हिमालयलाई भन्दै सम्बोधित गर्दै भन्न थाले, हामी जुन कामका लागि आएका छौं त्यो बताउँछौं, ल सुन भनेर यहाँ देवताहरूले भन्न थाले। या पुरा जगदाम्बो माम दक्ष कन्या अभवत् गिरे, पितृतो अनादरं प्राप्य संस्मृत्य स्वपणं सती। जुन पहिली उमा, जगदम्बिका उमा दक्ष कन्या भएर जन्मिएकी थिइन्। दक्षकै अनादरबाट आफ्नो लीला समाप्त गरेकी थिइन्। यो कुरो सबैलाई थाहा भएकै कुरो हो कि रुद्र पत्नी सतीले शरीर छोडेर आफ्नो स्वरूपमा प्रतिष्ठित हुन पुगिन् र यदि तिनै सती तपाईको घरमा प्रकट हुन सके त्रिलोककै कल्याण हुने थियो। त्यसैले हामी यहाँ आएका हौं, त्यसै कार्यका लागि हामी आएका हौं भनेर देवताहरूले छर्लङ्ग स्पष्ट ढङ्गले हिमालयलाई सम्झाए, भने र हिमालयले उत्तर दिँदै भन्न थाले, यो त साह्रै सौभाग्यको कुरो पो तपाईहरुले सुनाउनु भयो। मैले यो अहोभाग्य पाउनु भनेको त मेरो त झन् म कति भाग्यमानी हुने थिएँ। अब यसका लागि मैले के गर्नुपर्छ त्यो पनि तपाईहरुले मलाई उपाय बताइदिनुहोस्। यसरी हिमवानले झन् एकदम आर्द्र भएर देवताहरूलाई प्रार्थना गरिसकेपछि देवताहरूले आदर सहित उमालाई प्रसन्न गर्ने विधि उनीहरूले सविस्तार वर्णन गरे, बताए। हिमालय पनि प्रसन्न भए। देवताहरू पनि हिमालयसँग विदा भएर सदाशिव पत्नी उमाको शरणमा गए। देवताहरू चाहन्थे हिमालयको घरमा छिटोभन्दा छिटो उमाको प्राकट्य होस्। त्यसैले सुन्दर स्थानमा गए अनि 13 श्लोकद्वारा उमाको स्तुति गरे। 10 इन्द्रिय, मन, बुद्धि, चित्त यिनीका प्रतीक हुन् 13 श्लोक र यी श्लोकहरूमा उमालाई चराचरकी स्वामिनी, शान्त,
श्री पुष्टि धृति तुष्टि कांति श्रद्धा गायत्री सावित्री सरस्वती महालक्ष्मी महाकाली निन्द्रा अव्यक्त प्रकृति महत्तत्व स्वरूपिणी का रूपमा उनीहरूले प्रार्थना गरे। देव्यो मे जगता अम्बः शिवलोक निवासिनी सदाशिव प्रिये दुर्गे त्वां नमामि महेश्वरी। संसार सागर कराल भवांग दुख निस्तारक ऋतरणी च निबीतहीनाम अष्टांग योग परिपालन केलि दक्षाम विन्द्यागवासन निरताम प्रणमाम ताम वै। यसरी उनीहरूले प्रार्थना गरे। अन्त्यमा देवताहरूले भगवतीलाई दर्शनातुर भएर भने सुप्रेम मनसा सर्वे तस्तुस्ते दर्शने सब, हामी सबै दर्शनका उत्सुक छौँ भनेर यसरी प्रार्थना गरिसकेपछि देवताहरूको भावपूर्ण स्तुतिले भगवती उमा प्रसन्न भइन् र दिव्य रत्नमय रथमा करोडौं सूर्यको समान जाजल्यमान अङ्ग आभूषणले युक्त त्यस्तो स्वरूपमा उन प्रकट भइन्। देवीको दिव्य साक्षात स्वरूप देखेर देवताहरू नतमस्तक भए अनि स्वस्थ भएर यहाँ फेरि 11 श्लोकले उनीहरूले स्तुति गरे, देवताहरूले स्तुति गरे। 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय एउटा मन, यिनी 11 इन्द्रियको प्रतीक 11 श्लोकले उनीहरूले स्तवन गरे। शिवे सर्वाणि कल्याणी जगदम्ब महेश्वरी ताम नतः सर्वथा देवा वयम सर्वार्तिनाशिनीम। हे शिवे, हे कल्याणी, हे जगदम्ब, हे महेश्वरी, हामी सबै देवताहरू तपाईको चरणमा हामी वन्दन गर्छौँ, प्रणाम गर्छौँ। हामी स्तुति त गर्न जान्दैनौँ किनकि तपाईको महिमा वेद शास्त्र तथा मन बाणी भन्दा बाहिर छ, तो भन्दा पर छ। हामी तपाईको शरणमा यस कारण आएका छौँ कि सनत कुमारको वचनलाई सत्यता प्रदान गर्दै भूतलमा अवतरण भई रुद्र पत्नी हुनुहोस्। तपाईको अवतरणले देवताहरूको मनोरथ पूर्ण हुनेछ। अवतीर्याक्षितौ देवी रुद्र पत्नी पुनर्भवः सर्वे भवन्तु सुखिनः दुःख नश्यन्तु कृष्णसः। तपाईको आगमन, तपाईको अवतरण, तपाईको प्राकट्य सबै देवताहरूको दुःखलाई शमन गर्ने हुनेछ। अब त्यो कार्यका लागि तपाईं अगाडि अग्रसर भएर हाम्रो यो प्रार्थनालाई स्वीकार गर्दै स्वीकार गर्नुहोस्। यसरी देवताहरूले अत्यन्त विनीत भएर प्रार्थना गरे र देवताहरूको प्रार्थना सुनिसकेपछि देवी अगाडि भन्न थालिन्, हे हरे, हे विदे, हे देवताहरू हो, म तिमीहरूदेखि प्रसन्न छु। तिमीहरू आफ्नो स्थानमा जाओ, म शीघ्र नै मेनाको घरमा जन्म लिएर रुद्र पत्नी हुनेछु। तिमीहरू सबैको मनोकामना पूर्ण गर्नेछु। तिमीहरूका लागि जे जस्ता कार्यहरू आइपर्नेछन् ती सबैलाई सहायक बन्नेछु। अवतीर्य सुता भूत्वा मेनाया दास्य उत्सुकम हरपत्नी भविष्यामि सुगुप्तम मतमात्मनः। र मेरै वियोगको कारण अहिले स्वामी दिगम्बर अलौकिक वेश धारण गरी योगी भएका छन्। उनले मेरो शरीरको हड्डीको माला लगाउँदा पनि उनलाई शान्ति प्राप्त गर्न सकेनन्। म आफै पनि यो सबै विचित्र स्थिति देखेर म आफै पनि तडपिरहेकी छु। त्यसैले रुद्रको सन्तापको सन्तोष गर्नका लागि पनि म अवश्य अवतार लिनेछु र लौकिक जीवनको आश्रय लिएर हिमालय पत्नी मेनाकी पुत्री हुनेछु र देवताहरूका सबै कार्यहरू, तिमीहरूका सबै कार्यहरू म पूर्ण गर्दै जानेछु। अतः चावतरिष्यामि रुद्र सन्तोष हेतवे देव कार्यम करिष्यामि सत्यम सत्यम न संशयः। यसरी देवीले देवताहरूलाई आश्वासन प्रदान गरिन् र वहीं अन्तर्ध्यान भइन्। देवताहरू पनि प्रसन्न भएर आफ्नो स्थानतर्फ फर्किए। यस्तो किसिमको दिव्य प्रसङ्ग वर्णन गरिसकेपछि अगाडिका प्रसङ्गहरूमा मेनालाई शिवा देवीको दर्शनको प्रसङ्ग
वरदान र मेनाबाट मैनाक आदि 100 पुत्रहरूको जन्मको प्रसङ्गको वर्णन गरिएको छ। ब्रह्माजी अगाडि भन्नुहुन्छ, ए नारदजी, यता देवताहरूले दिएको देवता आराधनाको विधि अनुसार हिमालय मेनाले पनि संयमित भएर तपस्या गर्न थाले। अहर्निशं शिवां शम्भो चिन्तयन्तौ च दम्पती हरियादो मेनका चापि ते पाते परमं तपः। अत्यन्त संयमित भएर तपस्या गर्न थाले। मेनाले शिव सहित शिवाको कठोर जप तप पूजा अर्चन गर्न थालिन्। चैत्र महिनाको अष्टमीदेखि प्रारम्भ गरी प्रत्येक महिनाको अष्टमीको व्रत र नवमीमा पारायण गर्दथिन्। निराहार, कहिले त कहिले फलाहार, कहिले जल, कहिले हावा पिएर पनि व्रत गर्दथिन्। तपस्याको प्रभावले उनको शरीर नै देदीप्यमान हुँदै गयो। यसरी 27 वर्ष व्यतीत भएपछि साक्षात् जगदम्बिका भगवतीको दर्शन उनले प्राप्त गरिन्। अब यस प्रसङ्गमा मेनाले अष्टमी व्रत लिएको प्रसङ्ग वर्णन गरिएको छ। अष्टमीको दिन माँ दुर्गाको, जगदम्बिकाको दुर्गा अष्टमी भनेर पुकारिन्छ। अष्टमीकै दिन माँ दुर्गा प्रकट भएकी हुन्, उनको बर्थडे हो। त्यसैले अष्टमीको व्रत केवल भगवती दुर्गालाई समर्पित गरेर, भगवती जगदम्बिकालाई समर्पित गरेर गर्नाले आमाले आफ्ना बालकलाई कसरी संरक्षण गर्छिन्, त्यही ढङ्गले भगवतीले हामी सबैलाई संरक्षण गर्नुहुन्छ। अब यहाँ 27 वर्ष भनिएको छ। मैले पहिलेको प्रसङ्गमा भन्ने थिएँ कमसेकम 12 वर्ष, जहाँ सतीले तपस्या गर्दाखेरि 12 वर्षको तपस्या गरेकी थिइन्। यहाँ मेना र हिमालयले तपस्या गर्दा 27 वर्षको वर्णन गरिएको छ। 12 वर्षदेखि 27 वर्षसम्मका यी कुराहरू आएका छन्। तर कमसेकम अष्टमी व्रत राखिँदै गइयो भनेदेखि कमसेकम 12 वर्ष गर्नु र अगाडि गर्न सकियो भने 27 वर्षसम्म गर्नु भन्ने सङ्केत हो। यो यहाँ स्पष्ट भनिएको छ, 27 वर्षान्ते जगन्माता जगन्मही आविर्बभूव सा देवी सन्तुष्टा तत्सुभक्तितः। दिव्य, अब यो 27 वर्ष पूर्ण हुने साथै दिव्य तेजो मण्डलको बीचमा साक्षात् भगवती उमाको दर्शनले अत्यन्त प्रसन्न र रोमाञ्च तथा हर्षातिरेकले मेनाको आँखाबाट अश्रुबिन्दुहरू झरे। आफ्नो कार्य सिद्धि भइसकेपछि हरेक व्यक्तिलाई यो किसिमको भाव व्यक्त हुन्छ। कुनै पनि प्रतिस्पर्धा गरिरहेका नानी बाबुहरूले यदि त्यो प्रतिस्पर्धामा उनीहरू सफल भए भने नानी बाबुका आँखाबाट आँसु त झरि नै हाल्छ। यता जन्म दिने बुवा आमा आफन्तहरूका आँखाबाट पनि आँसु झरेको हामीले प्रत्यक्ष समाजमा व्यवहारमा त्यस्ता अनुभव गरेका छौँ, देखेका छौँ। त्यो अनायासै अश्रुबिन्दु पतन हुन्छ, मतलब अश्रुबिन्दु निस्किन्छ। यो हर्षको आँसु, दुई प्रकारको आँसु हुन्छ, एउटा हर्षको अर्को दुःखको। तर दुईटै अवस्थामा जब दुःखको आँसु झर्छ, भित्र रहेका सबै पापहरू झर्छन्, सबै पापहरू निस्किन्छन् आफ्ना शरीरबाट भनिएको छ। त्यसैले दुःखको अवस्थामा आँसु झर्नु भनेको पनि जति झर्न खोज्छ झर्न दिनु अरे। र त्यो पनि भगवानका अगाडि भगवानलाई हेरेर यदि आँखाबाट आँसु झर्छ भने त झनै राम्रो हो अरे। भगवानमा, आफ्ना देवी देवतामा समर्पण भएको भावनाबाट निस्किएका जुन आँसुहरू छन्, उहाँहरूले गरेका उपकारका प्रति आफू भावविहोर भएर अश्रु प्रवाहित हुन्छ भने भित्र रहेका जति पनि पापहरू छन् ती सबै पापहरू आँखाका आँसुबाट निस्किएर जान्छन्। व्यक्ति शुद्ध हुँदै जान्छ, पवित्र हुँदै जान्छ, एकदम चिन्मय चेतन तत्त्वबाट स्फूर्ति प्राप्ति त्यस्तो जीवात्माले प्राप्त गर्छ भनेर भनिएको छ। त्यसैले आँसु झर्दाखेरि खास रूपले भगवानका अगाडि यदि भगवानको चिन्तन गर्दै, भगवानको उपकारको चिन्तन गर्दै
अश्रु प्रवाहित हुँदैछन् भने जति अश्रु प्रवाहित हुन खोजिरहेको छ सबै उतारिदिनु अरे, सबै निस्किन दिनु अरे। यहाँ यी हर्षका आँसु थिए मेनाका। भगवतीले भक्तको भक्तवत्सलता देखेर अँगालो मारिन्ती र मेनालाई दिव्य ज्ञानको त्यति बेलै सञ्चार भयो। भगवानको स्पर्श यदि हामी सबै जीवात्माको शरीरमा स्पर्श हुन पुगो, कुनै पनि जीवात्माको शरीरमा, तो व्यक्तिमा भगवानका जति पनि गुणहरू छन् ती गुणहरू स्वतः ट्रान्सफर हुन्छ। त्यसैले हामी आफूभन्दा ठुलाको गोडा ढोग्छौँ। गोडा ढोग्नुको अर्थ के हो? आफूभन्दा ठुला, आफूभन्दा मान्यजनहरूको गोडा ढोग्नु, गोडाको स्पर्श गर्नु, त्यसको अर्थ यो हो उहाँहरूको जति पनि तपस्या छ त्यो चरणमा हुन्छ। भगवानका पनि चरणको विशेष रूपले वर्णन गरिएको पाइन्छ सबै ग्रन्थहरूमा। चरणको उपासक भनेर व्याख्या गरेको विशेष रूपले पाइन्छ। चरण पादुकाको पूजा गरिन्छ। तो चरणमा सबै तपस्या जनित फल आएर सञ्चित भएको हुन्छ। अनि त्यस्ता चरणहरूमा यदि हामीले ढोग्न पुग्यौँ भने ती जसका चरण छन् उहाँका जति पनि गुणहरू छन्, ती गुणहरू जुन तपस्या जनित जति पनि गुणहरू छन् त्यो आफ्नो शिरबाट प्रवेश हुने भनेको शिरबाट हो। फेरि एकदम यो दार्शनिक छ, एकदम सिद्धान्ततः छ। चरणमा सबै पुण्यहरू रहेका हुन्छन्। आफ्नो शिर चरणमा लगेर ढोग्नु भनेको शिरबाटै सबै ज्ञानहरू सञ्चारित हुन्छन्, विवेकहरू त्यहीँबाट सञ्चारित हुन्छन्। यसरी चरण त्यहाँ लगिसकेपछि त उहाँका जति पनि गुणहरू छन्, जति पनि तपस्या जनित फलहरू छन्, ती सबै फलहरू ढोग्ने मान्छेको शरीरमा ट्रान्सफर हुन्छन्। त्यसैले चरण ढोग्नु भन्छन् आफूभन्दा ठुला बडाहरूको। कतिपयहरूले ढोग्नुहुन्छ, कतिपयहरूलाई ढोग्न अलिकति लाज पनि लाग्छ। त्यस्तो पनि हुन्छ समाजमा। अब तरह तरहका व्यक्ति आफू अलिकति अगाडि बढो भने, अलिकति मान मर्यादामा अलिकति पुगो भनेदेखि आफन्तैहरूलाई नि भुल्दै जाने, त्यस्तो पनि प्रथाको विकास हुँदै गयो। हाम्रा धर्म संस्कृतिहरू, हाम्रा परम्पराहरू, हाम्रा शास्त्रीय मान्यताहरू सबै किनारा लाग्दै गए। अलिकति ज्ञान, दुई चारवटा किताबको ज्ञान, दुई चारवटा डिग्रीको ज्ञान भइसकेपछि व्यक्तिमा स्वतः अभिमान आउँछ। अभिमान आइसकेपछि आफ्नै बुवा आमालाई पनि कतिपय प्रसङ्गहरूमा त परिचय गराउन पनि लज्जाशील बोध हुन्छ। धिक्कार छ त्यस्ता सुपुत्र सुपुत्रीहरूलाई जसको गर्भमा रहेर यो धराधाममा आइयो, जसले बालकपनमा के गरेनन् होला, के सेक्रिफाइस गरेनन् होला हामीलाई यहाँसम्म ल्याउनका लागि, हामीलाई यो पढाउनका लागि, ज्ञान दिनका लागि कति उनीहरूले तपस्या गरे होलान्। आमा त यस्ती हुन् जसले राति बिछ्याउनमा बालकले आफ्नो दिशा पिसाब गर्दाखेरि त्यो दिशा पिसाबको क्षेत्रमा साइडमा चाहिँ आमा गएर सुत्ने र ओभानो साइडमा चाहिँ बालकलाई सुताएर त्यसरी पलाएकी बढाएकी हुन्छ। बालकलाई चिसो नलागोस्, आफ्नो सन्तानलाई चिसो नलागोस्। जन्म दिइसकेपछि, जन्म हुनुभन्दा पहिले गर्भमा कति समस्याहरू भोग्नुपर्छ। गर्भावस्थामा उठ्ने, बस्ने, हिँड्ने, डुल्ने, खाने आदि इत्यादिको कति गर्नुपर्छ। पश्चात बालक जबसम्म ज्ञान प्राप्त गर्दैन, अर्थात् जबसम्म आफै हिँड्न, डुल्न, खान पिन सक्दैन, त्यति बेलासम्म पछि पछि लागिरहेको हुन्छ। ती सबै ऋणहरूलाई उतार्नका लागि पनि बुवा आमाको जबसम्म हातखुट्टा चल्दछन् त्यति बेलासम्म आमा बुवाले प्रायः आफ्ना छोराछोरीहरूको परिश्रम, मेहनत, सेवा, सहयोग माग्दैनन्। जब यी सबै शैथिल्य हुँदै जान्छन्, जब उत्तरावस्था आइपुग्छ त्यति बेला मात्रै
सहयोग र साथको खाँचो महसुस गर्छन्। जसरी हामी बालक हुँदाखेरि हामीलाई सहयोगको जरुरत थियो, त्यस्तै बुवा आमा पनि उत्तरावस्थामा पुगिसकेपछि उहाँहरूलाई सहयोगको जरुरत हुन्छ, साथको जरुरत हुन्छ। दुर्भाग्य यो छ कि आज कतिपय घरहरूमा, कतिपय समाचारहरूमा हामी देख्छौँ, भोग अनुभव गर्छौँ, जन्म दिने बुवा आमा प्रति कसरी समाजले व्यवहार गरिरहेको छ। वृद्धाश्रम पहिले हुँदैनथे, आजकल वृद्धाश्रम कति खोलिएका छन्। गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा खोलिरहेका छन्। वृद्धावस्था यदि घर घरमै सबै सन्तानहरू सचेत भइदिनु हो भनेदेखि त्यो स्थिति आउने नै थिएन। आदि इत्यादि प्रसङ्गहरू छन्। आज मेनाका गदगद बाणीले स्तवन गरिएका श्लोकहरूले भगवती रूप लीला माधुर्यको यसमा यहाँ वर्णन गरिएको छ। मेनाले यहाँ 10 श्लोकले 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय स्वरूप 10 श्लोकले यहाँ प्रार्थना गरिन्। जब दिव्य ज्ञान सञ्चार भयो अनि जसमा चराचरको उत्पन्न पालन संहार स्वरूप नित्य अनित्य अव्यक्त अव्यक्त अजन्मा जन्म स्वरूप ब्रह्म शक्ति, इच्छा शक्ति, क्रिया शक्ति, आधार शक्ति, दायिका शक्ति, शीतलता, आह्लादिका, सञ्चारिका आदि शक्तिहरूकी पुञ्ज र भक्तहरूको इच्छा पूर्ण गर्ने स्वरूपिणीका रूपमा यहाँ प्रार्थना गरिएको छ। महामाया जगद्धात्री चण्डिकां लोकधारिणीं प्रणमामि महादेवी सर्वकामार्थदायिनीं। यसरी स्तुति गरिसकेपछि उमा जो जगदम्बिका साक्षात रूपले प्रकट भएकी थिइन्, उनले मेनालाई वरदान दिँदै भनिन्, जो अभिष्ट वर छ माग, जे चाहन्छौ त्यही माग, तिम्रा लागि कुनै पनि अधेय वस्तु छैन, निसङ्कोच भएर माग। यदि इच्छसि ध्रुवम दासी नादेयम विद्यते मम, जे इच्छा छ त्यही माग। मेनाले भनिन्, हे माता, तपाईँ मेरो जप तपबाट प्रसन्न हुनुहुन्छ भने मलाई 2वटा वर दिनुहोस्। एउटा त मेरा शक्तिशाली 100 पुत्र हुन् र दोस्रो तपाईँ नै पुत्री भएर मेरो घरमा आउनुहोस्। यसरी मेनाले 2टा वर मागिन्। प्रथमं शतपुत्रा मे भवन्तु जगदम्बिके, पश्चात् तथैकतनयः स्वरूप गुणशालिनी। यसरी प्रार्थना गरिसकेपछि उमाले तथास्तु, तिम्रा सबै कुराहरू यथार्थ हुन्, म त्यही नै गर्नेछु। तिम्रा 100 पुत्र मध्ये ज्येष्ठ पुत्र 100 भन्दा शक्तिशाली हुनेछ भने अन्य पुत्रहरू पनि बलशाली हुनेछन्। यसै गरी म स्वयं तपाईकी पुत्री बनेर जन्म लिनेछु र लोक व्यवहार गर्दै रुद्र पत्नी हुनेछु। त्यसपछि देवी त्यही अन्तर्ध्यान भइन्। यता मेना पनि प्रसन्न भएर घर फर्किन् र हिमालयलाई सारा वृत्तान्त सुनाइन्। समय आएपछि मेनाले प्रथम पुत्रको जन्म दिइन्, जसको नाम मैनाक राखियो। यिनले समुद्रसँग मित्रता गाँसेका थिए र यो पर्वत नागबन्धुहरूको निवास स्थल हुन पुग्यो। असूत सा नागबन्धु उपभोग्य सुतमुत्तमं समुद्रः बद्ध सत्सख्यम मैनाकम इव अद्भुतम। यिनै मैनाक सबै पर्वत पुत्रहरूमा ज्येष्ठ र श्रेष्ठ हुन पुगे। यिनको जन्म समयमा दिव्य उत्सव मनाइएको थियो। त्यसपछि क्रमशः 79वटा पुत्रहरू जन्मिए, जो सबै प्रसिद्ध पर्वतमालाका नामले परिचित भए र जहाँ जप तप निवास गर्नाले भुक्ति मुक्ति प्राप्त हुन्छ। त्यसपछि त झन् मेना हिमालय गम्भीर भएर शिव र शिवाको आराधना गर्न थाले। आदि इत्यादिका प्रसङ्गहरूका यहाँ बडा दिव्यतम चरित्रहरूका यहाँ वर्णन गरिएको छ। अब अगाडिका प्रसङ्गहरूमा मेनाको घरमा साक्षात जगदम्बिका उमा भगवतीको प्राकट्यको प्रसङ्गको वर्णन छ, जसको प्रसङ्ग हामी भोलिको दिनको कथामा वर्णन गर्नेछौँ। आजको कथालाई म यहीँ यिनै प्रसङ्गका सहित विराम लिँदैछु। अत्यन्त रोचक, अत्यन्त गम्भीर, अत्यन्त ज्ञानवर्धक प्रसङ्गले भरिएको शिव महिमाको
अमर गाथालाई हामी सबैले चिन्तन मनन गरेर हाम्रो जीवन पनि अत्यन्त धन्य बनाऊँ। हाम्रा जीवन सहज र सरल हुन्, हाम्रा व्यवहार सहज र सरल हुन्, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्र त्यही गतिमा हाम्रा पूर्वीय दर्शन साहित्यहरूले जसरी निर्देशन गरेका छन् ती निर्देशित ग्रन्थहरूको अङ्गसङ्गमा रहेर तिनीहरूले उल्लेख गरेका प्रसङ्गहरूलाई आत्मसात गर्दै हाम्रा जीवनका प्रत्येक कार्यहरू अगाडि बढ्न सकुन्। यही भगवान पशुपतिनाथ भोलेनाथ हामी सबैका आराध्य देव, हामी सबैका राष्ट्रदेव भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै भगवान पशुपतिनाथकै चरणमा समर्पित यो शिव महापुराणको यो अमर गाथाको पार्वती खण्डको यो पहिलो भागलाई यहाँ विराम लिँदैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम।